पार्टी संगठनलाई के हिंसु भनेर आएका साथीहरु यहाँ हुनुहुन्छ यही जमातले अब आउने चौरास सालको मार्चमा हामी बीचमा न नाता न गोदा न कोही हामी एक आपसमा एकै साथीसँग नाता गोदा छ होला तर समग्र रूपमा हामी कुनै साथीसँग नाता गोदा छैनौ तर हामी चार तारा झण्डा र रुखको मुनि हामी सबै एकै परिवार भएको मैले महसुस गरेको छु त्यही एकै परिवार भएको कारणले गर्दाखेरि केही दिन अगाडि क्षेत्रीय सम्मेलनमा हरिमाया माइबा अघि जो यहाँ चाहिँ उपस्थित मित्रले सम्बोधन गर्नुभयो उहाँको श्रीमानलाई रेती रेती मारेको कुराहरू त्यस सम्मेलनमा हामीले उहाँलाई सम्मान गर्दै गर्दाखेरि उहाँको श्रीमतीको रुवावासीमा सम्पूर्ण हर्ने भाव उजिल भएर सबैको आँखाबाट आँसु आयो कारण के त भन्दाखेरि हाम्रो यो एउटा परिवारभित्र जोडिएको एउटा चाहिँ परिवार भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि उहाँको श्रीमानलाई घुमाएको उहाँले श्रीमानलाई त घुमाउनु भएको छैन र हाम्रो नेपाली काङ्ग्रेसको एउटा योद्धा पनि हामीले घुमाएका थियौँ जसको कारणले गर्दाखेरि त्यो हल्ने क्षेत्रमा त्यो रुवावासीमा पर्ने भयो त्यति मात्र होइन केही दिन अगाडि हाम्रो चाहिँ नि फोकनावासी स्वर्गीय पुरुषोत्तम श्रेष्ठज्यू केही दिन अगाडि उहाँको मृत्यु भयो हिजो मात्र उहाँको श्रद्धाञ्जली सभा भएको थियो त्यस श्रद्धाञ्जली सभामा पनि केन्द्रीय सदस्य मदन बहादुर अमात्य लगायत हामी सबै त्यहाँ उपस्थित भएका थियौँ त्यहाँ पनि केही ठाउँको रुवावासी चल्यो के को लागि यो सङ्गठन वास्तवमा हामी चुनाव बिना एकले अर्कालाई हराउन हामी तत्पर हुन्छौँ तर दुःख पर्दा त सँगै बस्ने रहेछौँ त हामी त्यसै कारणले गर्दाखेरि अब उपरान्त दुःखमा मात्र होइन सुखमा पनि दुःखमा पनि र पार्टीले अप्ठ्यारो पर्दाखेरि एक मत एक ढिका गरेर सङ्गठनमा लागिपर्ने यहाँ समक्ष विनम्रका साथ अनुरोध गर्दै विशेष गरिकन हामीले धेरै कामहरू गरेका छौँ यो बिचमा अब यो बन्द सत्र हामी भन्ने नै छौँ अहिले यो पहिलो सत्र उद्घाटन सत्रमा धेरै कुराहरू नगरिकन मैले समाजवादी नेताहरूको समयको पावतीलाई पनि विचार गरेर प्रमुख अतिथि जी त गइसक्नु भएको छ हामीले धेरै कामहरू गर्नु बाँकी नै छ यद्यपि यो बन्द सत्रमा यहाँ समक्ष धेरै कुराहरू घनीभूत रूपमा छलफल गरेर नीति सम्मेलन हुँदैछ त्यो नीति सम्मेलनमा ललितपुर जिल्लाले कस्तो किसिमको चाहिँ कुराहरू चाहिँ राख्ने भनेको त्यो विषय पनि घनीभूत छलफल हुनुपर्छ हामीले आफ्नो कुराहरू राख्दाखेरि तपाईँलाई म विनम्रका साथ अनुरोध गर्छु कुरा राख्दाखेरि कुनै साथीलाई प्रतिशोधको रूपमा आग्रह पुकारको रूपमा एकीकृत गरेर प्रश्न चिन्ह नराख्नुहोला सभ्य भाषा प्रयोग गरेर प्रश्न राख्नुहोस् तपाईँको प्रश्नको उत्तर दिन हामी तत्पर छौँ मैले यहाँसम्म चाहिँ आज यो कार्यक्रममा जो चाहिँ केन्द्रबाट प्रमुख अतिथि लगायत सबै आदरणीय व्यक्तित्वहरू आइदिनुभयो तपाईँ सबैलाई आभार व्यक्त गर्दै नेपाली काङ्ग्रेस उदयपुर जिल्ला कार्य समितिको तर्फबाट म यहाँ सबैलाई धन्यवाद दिँदै यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँको बन्द सत्र चल्छ तपाईँलाई पनि यो बन्द सत्रभित्र नराखेर तपाईँहरू बाहिर गइदिनुपर्छ यहाँ पनि मैले यहाँसम्म चाहिँ अनुरोध गर्दै अब यसपछि हाम्रो बन्द सत्र चलेछ मैले भनिहालेँ हामीले अब एउटै संकल्प लिएर यहाँबाट बाहिर जान्छौँ कि अब